60 किलो सुन तस्करी प्रकरण में 29 जनामाथि जिला अदालत काठमाडौं में मुद्दा दर्ता। सीआईबीले 50 जनालाई प्रतिवादी बनाउने गरी प्रतिवेदन बुझाए पनि जिल्ला सरकारी वकिलको कार्यालयले 29 जनामाथि मात्रै मुद्दा दर्ता गर्यो। काठमाडौंको तीनकुनेमा भएको सामूहिक हत्या प्रकरणका मुख्य आरोपित सीसीटीभी फुटेजका आधारमा पक्राउ गरी सार्वजनिक। चारजनाको हत्यापछि आरोपित युवक सञ्जय भण्डारी खुकुरीसहित दौडेर बाहिर निस्केको सीसीटीभी फुटेजमा देखियो। सुन तस्करीमा संलग्नलाई सरकारले नै संरक्षण गरेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। तस्करी प्रकरणमा पक्राउ परेका एकजनालाई सरकारले जानी जानी राजस्वबाट भगाएको दावी। चाडपर्वका समयमा अत्यावश्यक खाद्य पदार्थको अभाव हुन नदिन सरकारलाई संसदीय समितिको निर्देशन। मूल्य अभिवृद्धि करमा पूरै छुट हुने गरी अति आवश्यकीय खाद्य वस्तुको आयात गर्ने उद्योग मन्त्रालयको माग सम्बोधन गर्न अर्थ मन्त्रालयको ध्यान आकर्षण। अनधिकृत रूपले 50 देखि 450 केजीसम्मका एलपी ग्यास बिक्री वितरण भइरहेको भन्दै एमाले सांसद योगेश भट्टराईद्वारा सरकारको ध्यान आकर्षण। ग्यासका कारण हुने दुर्घटनाको क्षतिपूर्ति पनि प्रभावकारी हुन नसकेको जिकिर। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हाद्वारा संविधान सभा अध्यक्ष स्वर्गीय सुभाष नेमवाङको परिवारप्रति समवेदना प्रकट। नेपालको शान्ति प्रक्रिया र संविधान जारी गराउन नेमवाङको महत्वपूर्ण भूमिका रहेको स्मरण। चाडपर्वलाई लक्षित गर्दै भारतसँग 50,000 मेट्रिक टन चिनी माग्दै सरकारद्वारा पत्राचार। दशैं तिहार छठ लगायतका चाडपर्वको समयमा चिनी अभाव हुन नदिन भारतबाट चिनी आयात गर्ने सरकारको तयारी। अपर अरुण जलविद्युत परियोजनाको पूर्व तयारीका लागि विश्व ब्याङ्कबाट 6 मिलियन डलर सहुलियतपूर्ण ऋण सहायता लिने सरकारको निर्णय। बाध्यकारी श्रम सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक तर्जुमा गर्नका लागि स्वीकृति पनि प्रदान गर्ने निर्णय गरिएको जानकारी। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको महानिर्देशकको जिम्मेवारी पुष्पराज शाहीलाई, हालका महानिर्देशक तारानाथ अधिकारीलाई नयाँ दिल्ली स्थित नेपाली राजदूतावासमा सरुवा गरिएको जानकारी। एमसिसीमा लागत अनुमानभन्दा बढीमा ठेक्का प्रस्ताव भएपछि टेन्डर रद्द गर्ने तयारी। सबैभन्दा कम प्रस्ताव नै लागत अनुमानभन्दा 66% उच्च भएपछि प्रक्रिया अघि बढाउन नसकिएको एमसिए नेपालको भनाई। अराजकताप्रतिको मोहले समाजमा द्वन्द्व मात्रै बढाउने कङ्ग्रेस नेता अर्जुन नरसिंह केसीको तर्क। समाजमा बढ्दो अराजकता र द्वन्द्व नियन्त्रणमा सरकारले भूमिका खेल्न नसकेको टिप्पणी। संविधान दिवसका दिन 34 जनालाई माफी मिनाहा दिनुपर्ने आधार स्पष्ट लेखेर पठाउन गृह मन्त्रालयलाई राष्ट्रपति कार्यालयको निर्देशन। माफी मिनाहाका लागि प्रस्ताव गरिएका 34 जनाकै व्यक्तिगत विवरण पनि माग। सुदूरपश्चिममा थारू समुदायले अटवारी पर्व धुमधामका साथ मनाउँदै, दाजुभाइले दिदीबहिनीको दीर्घायुको कामना गर्दै दिनभर व्रत बसी साँझ भीमको पूजा गर्ने प्रचलन। पर्वका अवसरमा सुदूरपश्चिममा सोमबार सार्वजनिक विदा। जिल्ला प्रशासन कार्यालय काठमाडौँले पशुपति मन्दिर वरपर मासु र मदिरा निषेध गर्यो। तीजको अवसरमा पशुपति क्षेत्रभित्र पवित्रता कायम गर्ने उद्देश्यले 4 किल्ला तोकेर मासु मदिरा र अन्य नशालु पदार्थ निषेध। चालु आर्थिक वर्षको पहिलो महिनामै नेपालभित्रिने रेमिट्यान्समा कीर्तिमानी। एक महिनाको अवधिमा 1 खर्ब 16 अर्ब रेमिट्यान्स नेपालभित्रिएको नेपाल राष्ट्र ब्याङ्क आर्थिक अनुसन्धान विभागको तथ्याङ्क। साताको पहिलो कारोबार दिन नेपाली शेयर बजारमा उच्च अङ्कको गिरावट। बजार परिसूचक नेप्से 42.14 अङ्कले घटेर 1964.91 बिन्दुमा। ब्राजिलमा विमान अवतरणका क्रममा दुर्घटना हुँदा 14 जनाको मृत्यु। भारी वर्षा र कम भिजिबिलिटीका कारण विमान दुर्घटना भएको अनुमान। आवश्यक परे टर्की युरोपियन युनियनबाट अलग हुन सक्ने राष्ट्रपति रिसेप तैयब एर्दोगानको चेतावनी। ईयूले टर्कीसँग सम्बन्ध टुटाउन प्रयास गरिरहेको टिप्पणी। एसिया कप क्रिकेटको उपाधि 8 पटक भारतलाई, शनिबार भएको फाइनल खेलमा घरेलु टोली श्रीलङ्का 10 विकेटले पराजित। भारोत्तोलन खेलाडी सागर भण्डारीले आइडब्ल्यूए वर्ल्ड च्याम्पियनसिपमा राष्ट्रिय कीर्तिमान बनाए। सागरले स्न्याचतर्फ 128 केजी, क्लिन एन्ड जर्कमा 163 केजी र समग्रमा 291 केजी भार वहन गर्दै नयाँ कीर्तिमान कायम।